नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो बारेमा पनि जानकारी गराइदिनु होला। र नेपाली क्रिकेटलाई मनदेखि नै माया गर्नुहुन्छ, सपोर्ट गरिरहनुहुन्छ भने अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेका छौँ। र आजको भिडियो सामग्रीमा चाहिँ विशेष के रहनेछ भन्दा नेपाल क्रिकेट टिम एक्सनमा रहनेछ, आयरल्यान्डको वोल्भ्स टिमलाई चकमा दिने दाउमा रहेको छ र के योजना बनाएको छ, नेपाली क्रिकेट टिममा पहिलो रोजाईका कुन कुन खेलाडीहरूले खेल्दैछन्, के अनिल शाहलाई पहिलो रोजाईमा नै स्थान पाउँदैछन्, विश्वकप तयारीको लागि खेल्न लागिरहेको यस सिरिजमा नेपाली क्रिकेट टिममा प्रमुख 11 खेलाडीहरू कुन कुन रहन सक्लान् यस बारेमा पनि चर्चा रहनेछ। र तपाईँलाई के लाग्छ आयरल्यान्ड विरुद्ध नेपालले पहिलो T20 चाहिँ कुन कुन खेलाडीहरूलाई प्लेइङ 11 राख्दा राम्रो हुन्छ, प्लेइङ सेटमा कुन कुन खेलाडीहरू पढ्न सफल होला, यस बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। जितको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिनुहोला। सर्वप्रथम त नेपाली क्रिकेट टिमको म्याच आज भनेर धेरैजनाले भनिरहनु भएको थियो, झुक्किरहनु भएको रहेछ। यो पहिलाको पुरानो सेड्युल अनुसार चाहिँ आज हुने थियो तर रिसेड्युल गरेको थियो क्यानले, होलीको दिन परेको भएको कारणले गर्दा रिसेड्युल गरेको थियो, आज नभएर भोलि रहनेछ दर्शक महानुभावहरू। र 12 बजेपछि म्याच हुने भन्ने खबर रहेको छ र लाइभ पनि हामीले हेर्न पाउने नै छौँ। र दर्शकवृन्द, नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। र अब आयरल्यान्डको यो टिमलाई नेपाली क्रिकेट टिमले हराउन सक्नुपर्छ, आयरल्यान्डको यो टिमले पनि टोली घोषणा गरिसकेको छ। आयरल्यान्डको यो टोलीमा निकै नै खतरनाक खेलाडीहरू रहेका छन्, 67 नाम हेर्दाखेरि चाहिँ अनुभवी खेलाडी पनि छन् र केही नयाँ युवा अनुहारलाई पनि आयरल्यान्डले आफ्नो टोलीमा मौका दिएको छ। यसकारणले गर्दा यी टेस्ट नेसनल राष्ट्रको यी खेलाडीहरूसँग नेपाली क्रिकेट टिमलाई जित निकाल्न गाह्रो हुनेछ र नेपाललाई एउटा चाहिँ बेनिफिट चाहिँ के छ भन्दाखेरि आफ्नो घरेलु मैदान भएको कारणले गर्दा सहज त हुने नै छ, पक्कै पनि नेपाली क्रिकेट टिमले त्यहाँ आफ्नो प्रदर्शन मजबुत राख्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टोली केही समयको विश्रामपछि पुनः सोमबारबाट एक्सनमा उत्रनैछ। हङकङ भ्रमणबाट आएपछि केही समय आराम पाएको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबारबाट फेरि एक्सनमा उत्रन लागेको छ। सोमबार नेपालले टेस्ट राष्ट्र आयरल्यान्डको यो टोलीसँग सामना गर्ने भएको छ। नेपाल र टेस्ट राष्ट्र आयरल्यान्डको यो टोली आयरल्यान्ड वोल्भ्स बीचको खेल T20 फर्मेटमा हुनेछ। त्यस्तै दोस्रो खेल मंगलबार हुनेछ। आयरल्यान्डको यो टोली आयरल्यान्ड वोल्भ्सको दुई खेलमा सामना गरेपछि नेपाल गुजरात र बडौदासँग T20 त्रिकोणात्मक सिरिज खेल्नको लागि भारततर्फ प्रस्थान गर्नेछ भने आयरल्यान्डको यो टोलीले नेपालको यो टोलीसँग 3 एकदिवसीय र 3 T20 खेल खेल्नेछन्। क्यानले केही दिन अगाडि मात्र आयरल्यान्ड वोल्भ्सको सामना गर्ने खेलाडीहरूको सूची सार्वजनिक गरिसकेको छ। हङकङमा त्रिकोणात्मक श्रृङ्खला खेलेको टोलीमा 5 परिवर्तन गर्दै सूची सार्वजनिक गरेको दर्शक महानुभावहरू। हङकङ पुगेको टोलीमा रहेका आरिफ शेख, सागर ढकाल, लोकेश बम, विनोद भण्डारी र राशिद खान टोलीबाट बाहिरेका छन् भने अनिल शाह, कुशल मल्ल, ललित नारायण राजवंशी, दिपेन्द्र सिंहरी र आसिफ शेख टोलीमा फर्किएका छन्। नेपाली टोलीमा रोहित कुमार पौडेल, आसिफ शेख, कुशल बर्थेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाशन रहेका छन्। के दर्शक महानुभावहरू आकाशनले स्थान बनाउन सक्लान् पहिलो T20 म्याचमा? अब आकाशनलाई धेरैभन्दा धेरै एक्सपोजर दिनुपर्ने आवश्यकता पनि रहेको छ। अब तपाईँलाई चाहिँ प्लेइङ 11 चाहिँ कुन खेलाडीहरूलाई राख्दा आयरल्यान्डको ये विरुद्ध राम्रो प्रदर्शन गर्न सक्लान् जस्तो लाग्छ? अब अनिल शाह पनि फर्किएका छन्, कुशल बर्थेल भए, आसिफ शेख, तीनजना त ओपनर नै भएका छन् भने अब प्लेइङ 11 कुन कुन खेलाडीहरूले स्थान बनाउलान् यस बारेमा पनि कुराकानी गरौँ। पहिलो नम्बरमा कुशल बर्थेल र आसिफ शेखको जोडीले नै स्थान पाउनेछन् र तेस्रो नम्बरमा अनिल शाहलाई लिन सकिन्छ, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँमा कुशल मल्ल र छैठौँमा दिपेन्द्र सिंहरी, सातौँमा सन्दीप जोरा, आठौँमा विवेक यादव, नौमा करण केसी, 10 सोमपाल कामी र 11 आकाशनलाई राख्न सकिनेछ अथवा पिच कन्डिसनलाई हेरेर स्पिनर पनि राख्न सकिने भयो। दर्शक महानुभावहरू, यो टिम तपाईँलाई कस्तो लागेको छ? यसमा केही फेरबदल गर्नुपर्ने जस्तो देखिन्छ? प्रपरली यो टिम खेलायो भने चाहिँ अवश्य पनि राम्रो हुन सक्नेछ, ब्यालेन्स अफ टिम लाग्नेछ र यी खेलाडीहरूलाई चाहिँ विश्वकपसम्मको लागि तयारी राख्नुपर्छ। यसमा चाहिँ 1-2 खेलाडीहरूलाई चाहिँ चेन्जेस गर्नुपर्ने देखिन्छ। अब कोच र कप्तानले कस्तो खालको रणनीति बनाइरहेका छन् भन्दाखेरि अब नेपालको बोलिङ लाइनअप अलिकति विक हुने गर्छ, त्यस कारणले गर्दा त्यसमा काम गर्नुपर्ने हुन्छ र नेपालको पावर प्लेमा जुन सुरुवाती पावर प्लेमा त ठिकठाकै हुन्छ भने अन्तिम पावर प्लेमा चाहिँ डेथ ओभरमा चाहिँ जहिले पनि नेपाल चुकिरहेको छ, त्यसलाई सुधार गर्नुपर्ने छ र नेपालको फ्लप भइरहेको ब्याटिङ लाइनअपलाई पनि मजबुत गराउनुपर्ने हुन्छ। अब सबै खेलाडीहरू आइसकेपछि नेपालको ब्याटिङ लाइनअप मजबुत देखिएको छ, यसमा चाहिँ कतिको प्रभावित गर्छन् खेलाडीहरूले त्यो चाहिँ आयरल्यान्डको यो टोलीसँग खेल भइसकेपछि मात्र नै थाहा हुनेछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। के नेपाली क्रिकेट टिमले आयरल्यान्डको यो टिमलाई हराउन सक्ला, हराउन सकोस् भन्दै शुभकामना पनि दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।